फार साइडमा आज हामी बहस गर्नेछौँ सरकारको सुस्त गतिका बीच बोलाइएको संसद बैठक र त्यसका मुख्य एजेन्डामा सत्तारूढ दलको एउटै स्वर किन छैन खास गरी अमेरिकी सहयोग सम्झौता एमसिसीलाई संसदबाट अनुमोदन गराउन सरकारले गरेको कसरत र यसले निम्त्याउन सक्ने राजनीतिक जोड घटाउ कस्तो होला सरकारले संसद अधिवेशन आह्वान गरेको छ पूर्ववर्ती सरकारले अध्यादेशबाट ल्याएको बजेटसँगै दर्जनभन्दा बढी विधेयक पारित गर्नुका साथै बहुचर्चित अमेरिकी सहयोग सम्झौता एमसिसी अनुमोदन गर्नुपर्ने दबावमा सरकार छ अर्कोतिर नयाँ आर्थिक वर्ष सुरु भएको डेढ महिनाभन्दा बढी समय भइसक्दा पनि बजेट पास हुन नसक्दा सरकारको दैनन्दिनको खर्च प्रणाली समेत प्रभावित हुने सम्भावना प्रबल छ कङ्ग्रेस नेतृत्वमा गठबन्धन सरकार बनेको डेढ महिना बितिसक्दा पनि सरकार विस्तार हुन सकेको छैन जसले सरकारको डेलिभरी प्रभावित छ यही बेला सरकारमा रहुन्जेलसम्म जसरी पनि एमसिसी पास गर्न चाहेको तर सभामुखले त्यसमा असहयोग गरेको आरोप लगाइरहेको नेकपा एमाले प्रमुख प्रतिपक्षी दल बनेपछि अहिले बारे घुमाएर कुरा गर्न थालेको छ था। अहिले नै एमाले एमसिसीको विरोध गरेको छैन तर कसरी पास गर्छौँ भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई संसदको रोस्टमबाट प्रश्न गरिसकेको छ यहाँ एमालेको नीति अहिले एमसिसीका विपक्षमा जानभन्दा पनि हिजो आफ्नो सरकार हुँदा यही विषयलाई मुद्दा बनाएर आफू विरुद्ध मोर्चाबन्दी गर्ने माओवादी र आफ्ना पूर्व सहकर्मी माधव नेपालप्रति बढी लक्षित देखिन्छ तर सरकारले अहिले एमसिसीलाई संसदमा अघि बढाउने प्रष्ट सङ्केत देखाएर त्यसका लागि विपक्षीको साथका लागि छलफल अघि बढाएको छ मूल प्रश्न नेपाली जनमानसमा एमसिसीका विषयमा जस्ता प्रश्नहरू उठेका छन् ती प्रश्नको उत्तर सरकारले अमेरिकी सरकारसँग मागेको त छ तर जनताले ती प्रश्नको उत्तर कहिले र कसरी पाउँछन् एमसिसी सहयोग सम्झौता देशको राष्ट्रियतामा नै घात हुने आरोप राजनीतिक नेतृत्वले नै छ स्वयं यी आरोपहरू पनि नेताहरूको आफ्नो राजनीतिको रोटी सेकाउन प्रयोग भइरहेको त छैन वा वास्तवमै सम्झौता हाम्रो राष्ट्रियताका लागि घातक नै छ किन सधैँ ठुला सम्झौता र रा मित्र राष्ट्रले दिने सहयोग नेपालमा विवादित भइरहेका छन् सम्झौता पूर्व हुनुपर्ने बहस किन सम्झौतापछि यसले हाम्रो कुटनीति र रा राजनीतिक अपरिपक्वता देखाइरहेको त छैन अर्थतन्त्रलाई मजबुत बनाउँदै विकास र निर्माणको बाटो हुँदै अघि पर्नेमा हामी कहाँ अलमल्यौँ आजको फार साइडमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र हामीसँग हुनेछन् पूर्व अर्थमन्त्री तथा नेपाली कङ्ग्रेसका नेता राम शरण महत पटक पटक अर्थमन्त्रीको रूपमा काम गरिसकेका नेता महत नेपाली कङ्ग्रेसका एक वरिष्ठ नेता हुन् लामो राजनीतिक र शासकीय अनुभव भएका महतलाई नेपालमा उदार अर्थतन्त्रका सूत्रधारको रूपमा पनि हेर्ने गरिन्छ डक्टर महत स्वागत छु तपाईँ हुन त अहिले सांसद हुनुहुन्न तर पार्टीको सरकार छ अनि पार्टीभित्रको आफ्नो महाधिवेशनको रनको पनि निकै चल्याएको छ कतातिर ज्यादा व्यस्त हुनुहुन्छ सरकारलाई सरसल्लाह दिने कुरामा वा महाधिवेशनमा होइन अब सरकारमा त अब म अहिले संसदमा छैन संसदको सदस्य छैन त्यसकारण सरकारमा अथवा संसदमा मेरो चाहिँ खास त्यो सम्बन्ध छैन अब कतिपय विषयमा सानातिना कतिपय विषयहरूमा चाहिँ नि अब कहिलेकाहीँ सरसल्लाह चाहिँ नै हुनसक्छ यो बारेमा सरसल्लाह आफ्नो विचारहरू राख्ने चाहिँ नि काम हुन्छ अब कतिपय अब चाहिँ अर्थ मन्त्रालयसँग सम्बन्धित योजना आयोगसँग सम्बन्धित र चाहिँ यस्ता विषयहरूमा चाहिँ यदाकदा कहिलेकाहीँ विचार विमर्शहरू हुनसक्छ मैले आफ्नो विचारहरू पनि चाहिँ राख्न सक्छु राख्ने गरेको छु त्यो यदाकदा भनेको तपाईँ जतिको अनुभवी राजनीतिज्ञ सत्तामा बारम्बार रहेर काम गरेको मन्त्रीका रूपमा निकै वर्ष रहनु भएको तपाईँ जतिको सिनियर लिडरले पनि यदा कदा मात्रै सरकारलाई सरसल्लाह दिने काममा सहभागी हुनुहुन्छ प्रधानमन्त्रीले खासै बोलाउनु हुन्न जस्तो छ नि होइन प्रधानमन्त्रीजीले पनि अब चाहिँ सम्बन्धित मतलब म मसँग सल्लाह लिनुपर्छ भनेर चाहिँ भन्नुभएको छ त्यसकारण चाहिँ नै सल्लाह चाहिँ नि लिन्छन् यदा कदा अहिले धेरै चाहिँ भएको छैन मैले यदा कदा चाहिँ कहिलेकाहीँ चाहिँ नि मैले सरसल्लाह व्यक्त गरेको छु तपाईँको सरसल्लाह अनुसार सरकारले काम गरेको देख्नुहुन्छ होइन काम त अब चाहिँ नि अहिले त भर्खरै सुरु भएको छ त्यति काम भइसकेका छैन मैले चाहिँ नि भनेको थिएँ यो अध्यादेशबाट चाहिँ नि गएको सरकारले चाहिँ नि बजेट प्रेजेन्टेसन गरेको छु त्यसलाई विस्थापन गर्नको लागि फुल फुलफ्लेज बजेट चाहिँ नि वर्तमान सरकारले संसदमा पेस गर्नुपर्छ भनेर भनेको थिएँ तर अलि अगाडिको संसद चाहिँ नि उ भइहाल्यो क्लोज उ भइहाल्यो बन्द भयो अब अर्को महाधिवेशन अर्को अधिवेशन हुन थालिएको छ अर्को अधिवेशन संसदको अधिवेशन हुन थालिएको छ अब त्यसमा चाहिँ प्रेजेन्टेसन हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु सरकारको काम गर्ने गति चाहिँ तपाईँलाई चित्त बुझ्या छ काम गर्ने के अरे भने अब सामान्यतया त ठिकै छ सामान्यतया ठिकै छ तर सरकारले पूर्णता प्राप्त गरिसकेको छैन पूर्णता प्राप्त गरिसकेको छैन म चाहिँ के मेरो चाहिँ विचार चाहिँ के हो भने सरकारले पूर्णता प्राप्त गर्नुपर्थ्यो अहिले डेढ वर्षभन्दा पनि डेढ महिनाभन्दा पनि देड़ बढी भइसक्यो चाहिँ प्रधानमन्त्रीजी हुनुभएको तर विभिन्न दलहरू जुन जुन दलले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले सरकार समर्थन गरेको थियो विश्वासको मत प्रदान गरेका थिए अब चाहिँ चार दल पाँच दलहरू अब दल पाँचवटा दलहरूलाई बाँडफाँड शक्तिको बाँडफाँड कसरी गर्ने मन्त्रालयको बाँडफाँड कसरी के के गर्ने भन्ने बारेमा अझ पनि चाहिँ नि टुङ्गो लागिसकेको छैन निर्णय भइसकेको छैन त्यसले गर्दाखेरि चाहिँ नि अलिकति यो सरकारले पूर्णता प्राप्त प्राप्त भएको पूर्णता प्राप्त गरेको छैन मन्त्री परिषदले मन्त्रीमण्डल पूर्णता प्राप्त नगरेको हुनाले चाहिँ नि जति माने अपेक्षा आशा थियो सरकारबाट त्यति पुरा भइसकेको छैन यो विषयमा म फेरि पनि आउँछु तर अहिले पार्टीको महाधिवेशनको प्रक्रिया पनि स्थानीय तहसम्म चलिरहेका छ धेरैजना नेताहरूले आफ्नो उम्मेदवारीको आकाङ्क्षा प्रस्तुत गर्ने उम्मेदवारी दावी गर्ने घोषणा गर्ने लगायतका कुराहरू सुनिएका छन् तपाईँको कुरा चाहिँ खासै सुनिएको छैन तपाईँ चाहिँ के पार्टीबाट राजनीतिबाट अब रिटायरमेन्टको तयारीमा हुनुहुन्छ म चाहिँ के भन्छु भने अब अहिले नै रिटायरमेन्टको तयारीमा त छैन अब अलिकति पछि त रिटायरमेन्ट पनि होला उमेरको हिसाबले पनि चाहिँ नै रिटायरमेन्ट हुने हो तर म भन्दा अलिकति पाका साथीहरू पनि रिटायर भइसकेका छैनन् त्यस त्यसकारण चाहिँ नै म चाहिँ अहिले नै रिटायर हुने चाहिँ सम्भावना म देख्दिनँ अब चाहिँ नै अब केही समय चाहिँ नै रह आ, माने चाहिँ नै अब राजनीतिमा क्रियाशील रहन्छु रहन्छु अब उम्मेदवारीको जहाँसम्म कुरो छ के भने चाहिँ नि म के भन्छु भने आफ्नो चाहनाभन्दा कार्यकर्ताको चाहना के छ कार्यकर्ताको माग के छ कार्यकर्ताको समर्थन कसको कसको प्रति छ उही नै चाहिँ नै पार्टीको ने पार्टी उसैले पार्टीको नेतृत्व लिनुपर्छ मै लड्छु मही हुनुपर्छ मै हुनुपर्छ भनेर भन्ने कुरो चाहिँ नि उचित होइन मेरो पक्षमा पनि धेरै जस्तो नेताहरूले मही हुनुपर्छ शेरबहादुर देवाललाई हराउन सक्ने मै मात्र हुँ भनेर घोषणा गरिराख त्यो तपाईँभन्दा जुनियर तपाईँभन्दा निकै कम निकै थोरै अनुभव भएका युवाहरूले ठिक हो कतिपय साथीहरूले चाहिँ नि मै उठ्नुपर्छ नै हराउन सक्छु भनेर चाहिँ चा, कतिपय साथीहरूले विचारहरू व्यक्त गरेका छन् चा, म चाहिँ के भन्छु भने चाहिँ नि अब सरसल्लाह गरेर पार्टी त सकेसम्म चाहिँ नि एक भएर लड्नुपर्छ पार्टीको बिचमा शक्ति सङ्घर्ष धेरै भएर धेरै चाहिँ प्रतिस्पर्धा गरिरहनु चाहिँ उचित हुँदैन सकेसम्म जो नेतृत्वको लागि उपयुक्त छ त्यसैलाई सहमतिको आधारमा नेतृत्व दिने अब त्यो अब सहमतिको आधारमा निर्विरोध रूपमा चाहिँ नेता कोही पनि भएनन् भने चाहिँ नि प्रतिस्पर्धा हुनुपर्ने हो भने प्रतिस्पर्धा चाहिँ नै गर्नुपर्छ चा, अब त्यो बेला आपस आपसमा चाहिँ आपसमा मिल्ने साथीहरूको बिचमा सहमति होस् मेरो पक्षमा पनि चाहिँ नि तपाईँ नै नेतृत्वको लागि चाहिँ नै चुनाव लड्नुपर्छ उपयुक्त व्यक्ति तपाईँ नै हो सरकार नेतृत्व गर्न सक्ने उपयुक्त व्यक्ति पनि तपाईँ नै हो त्यसकारण पार्टीको नेतृत्वको लागि तपाईँ पनि लड्नको लागि प्रचार गर्नुहोस् भनेर चाहिँ नि कतिपय साथीहरूले मलाई पनि भन्छन् मैले भन्छ कस्तो लाग्छ नि के भने म त्यति पनि प्रचारात्मक चाहिँ छैन तर लड्नको लागि चाहिँ नि म पनि तयार छु म पनि तयार छु तर साथीभाइहरूसँग चाहिँ नि परामर्श गरेर चाहिँ नि अब हामीमध्ये एक लड्नुपर्छ भनेदेखि मेरै पक्षमा चाहिँ धेरै धेरै समर्थन भयो भने म पनि लड्छु अब मेरो पक्षमा अर्को साथीको पक्षमा बढी समर्थन भयो भने अर्को अर्को साथी लड्ला त्यसकारण चाहिँ नि लड्ने सम्भावना मेरो पनि छ तर म नै लड्छु भनेर चाहिँ नि अहिले चाहिँ नि घोषणा गर्ने चाहिँ होइन लड्छु भन्ने त जब नोमिनेसन फाइल हुन्छ जब मनोनयन दर्ता हुन्छ उम्मेदवारीको चाहिँ मनोनयन दर्ता हुन्छ त्यसै बखतमा चाहिँ नि अब उम्मेदवारी चाहिँ त्यस बखतमा चाहिँ नि हो अहिले चाहिँ नि यसलाई यसलाई कसरी बुझ्ने डक्टर राईले नेपाली कङ्ग्रेसको आसन महाधिवेशनमा सभापतिको उम्मेद्वारको लागि खुट्टो उचालेर बसेको नेता हो भनेर बुझ्ने कि ताक परे के नपरे के, के भने होइन एउटा सम्भावित उम्मेदवार हो भनेर चाहिँ भने हुन्छ त तयारीका साथ प्रचार गरेर चाहिँ नि हिँडेको होइन मैले चाहिँ मै उठ्छु भनेर प्रचार गरेर अब गुट बनाएर चाहिँ नि मैले हिँड्ने म त्यो पक्षमा छँदै छैन तर चाहिँ नै के भने आवश्यकताको आधारमा चाहिँ नै आवश्यकताको आधारमा म पनि चाहिँ नि मलाई पनि धेरै साथीहरूले भनेको छन् त्यसको लागि म पनि चाहिँ नै अब सम्भावित उम्मेदवार हुँ तर हुने वा नहुने भन्ने चाहिँ नि त्यसै बखतमा चाहिँ नि नोमिनेसन फाइल गर्ने बेलामा निर्णय हुन्छ ठिक छ त्यो आफ्नो पाटोमा छ तर तपाईँ आफै पनि नेभी सङ्घमा शेरबहादुर देउबा सभापति हुँदाखेरि तपाईँ महामन्त्री हुनुहुन्थ्यो क्यार ठिक हो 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 आज सभापति शेरबहादुर देववाले नेपाली कङ्ग्रेसको सभापतिको उम्मेद्वार बनिरहँदाखेरि उहाँलाई हराउन सक्छु भनेर त्यो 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 आँट त्यो कन्फिडेन्स त्यो विश्वास तपाईँसँग छ होइन कुरा के भने म लडेँ भने म पनि जित्न सक्छु भनेर चाहिँ धेरै साथीहरूले तपाईँलाई चाहिँ तपाईँ जित्न सक्ने एउटा सम्भावित उम्मेदवार तपाईँ नै उपयुक्त हो सरकारमा सु तपाईँले जे जति काम गर्नु हो त्यसको पनि धेरै राम्रो चाहिँ प्रतिष्ठा छ चा। अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँले प्रतिष्ठा कमाउनु भएको छ इमान्दारी पनि छ त्यसकारण लड्नुपर्छ तपाईँ लड्नुभयो भने जित्न सक्दै हुनु हुनु कार्यकर्ताले तर त्यसकारण म के भन्छु भने चाहिँ नि उम्मेदवारमा को को हुन्छन् को लड्दाखेरि को कोको बिचमा चाहिँ नि अब को लड्ने भन्ने को को जित्छ भन्ने त्यसै बखतमा थाहा हुन्छ अहिले नै फलानु जित्छ अहिले नै फलानु जित्छ र ढिस्कानो चाहिँ फलानु वा ढिस्कानो जित्छ भनेर चाहिँ अहिले नै भन्नु चाहिँ उचित होइन त्यस बखतमा उम्मेदवारहरू को को हुन्छन् अनि त्यही तुलना उम्मेदवारका बिचमा तुलना गर्दाखेरि चाहिँ नि फलानु जित्न सक्ने भन्ने सम्भावना चाहिँ नै हुनसक्छ डक्टर महत तपाईँले यसो भनिरहँदाखेरि नि ने, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ के भनेको सुनिन्छ गुनासो के सुनिन्छ भने डक्टर महत ब्युरोक्रेट फ्रेन्डली त ता हो तर कार्यकर्ता मैत्री होइन आफ्नो निर्वाचन क्षेत्र नुवाकोटभन्दा बाहिर जानु पऱ्यो भने झिजो मान्ने कार्यकर्तासँग पनि इरिटेट ज्यादा हुने झर्किने अलि दूरी कायम राख्ने भन्ने जस्ता कुराहरू गुनासो गरेको कार्यकर्ताले गरेको सुनिन्छ तपाईँले पनि सुन्नु होइन त्यस्तो कुरो होइन जहाँबाट कार्यकर्ताहरूले मेरो माग गरेका छन् म त्यहाँ त पुगिहाल्छु जहाँबाट निमन्त्रणा आउँछ जहाँबाट माग आउँछ त्यहाँ जान्छु तर आफ्नै चुनावको लागि मै लड्छु भनेर चाहिँ नै सबैसँग भेटेर चाहिँ नि मलाई समर्थन गर्नुहोस् भनेर हिँडेर चाहिँ नि म त्यसरी चाहिँ क्याम्पेन चाहिँ नि मैले त्यसरी गरेको छैन तर के भने चाहिँ लडेँ भने चाहिँ नि अब साथीहरूले चाहिँ नि उपयुक्तताको आधारमा चाहिँ नि म मसँग आग्रह गरे को आग्रह गरेको आधारमा मात्रै भोट दिने कसैलाई होइन तर उपयुक्त जो छ उसैलाई दिने हुन मलाई पनि उपयुक्त हो भनेर चाहिँ नै धेरै साथीहरू भन्नुहुन्छ तपाईँ नै उठ्याखण्डमा चाहिँ सबभन्दा उपयुक्त उम्मेदवार चाहिँ तपाईँ नै हो भनेर भन्ने पनि कतिपय साथीहरूले मलाई त्यो भन्दछन् एउटा कुरा बताइदिनुहोस् न नेपाली कङ्ग्रेसको महाधिवेशनले तपाईँ त यो पार्टीको निकै लामो समयदेखि कार्यकर्ता हुनुहुन्छ विद्यार्थी राजनीतिदेखि हुनुहुन्छ अनुभवी ने नेता पटक पटक नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारमा पनि रहनुभयो गठबन्धन सरकारमाहरूमा पनि रहनुभयो नेपाली कङ्ग्रेसको महाधिवेशनले नेपाली कङ्ग्रेस आफैलाई र देशलाई यो पटक के दिन्छ जस्तो लाग्छ नेता मात्रै दिन्छ वा नीति मार्फत अरू केही पनि दिन्छ होइन नेता त अब मुख्यको त महाधिवेशनले चाहिँ नेतृत्वको निर्वाचन गर्ने हो स्थानीय तहदेखि ता वार्डको लेभलदेखि चाहिँ नि विभिन्न तहमा सातवटा तह छ हाम्रो वार्डको लेभल नगरपालिका गाउँपालिकाको लेभल प्रदेशको संसदीय क्षेत्रको लेभल त्यसपछि चाहिँ नि अब सङ्घीय संसदको चाहिँ नि तपाईँको चाहिँ प्रति प्रतिनिधि सभाको क्षेत्रीय तहको भयो त्यसपछि जिल्ला तहको भयो त्यसपछि चाहिँ प्रदेश तहको भयो त्यसपछि केन्द्रीय तहको यति धेरै तहको चाहिँ नेतृत्वहरू चाहिँ नै यो महाधिवेशनले चाहिँ नि छान्ने हो नीति पनि चाहिँ नि महाधिवेशनले चाहिँ नीति कार्यक्रमहरू पनि चाहिँ नि पास गरेका हुन्छ तर नेपाली काङ्ग्रेसको नीति कार्यक्रम भने चाहिँ सही नीति कारण हो विगतमा नेपाली काङ्ग्रेसले जो जुति राजनीतिक क्षेत्रमा जे जति जे जस्ता नीतिहरू नेपाली काङ्ग्रेसले घोषणा गर्यो जे जस्ता दर्शनहरू नेपाली काङ्ग्रेसले घोषणा गर्यो बहुदलीय व्यवस्था इत्यादि त्यस्तै गरेर चाहिँ अब तपाईँको चाहिँ नि उदार चाहिँ नि राजनीति र साथसाथै चाहिँ नै तपाईँको यो त्यो त्यसलाई चाहिँ नि अब सबै पार्टीले पनि त्यसलाई समर्थन गरेको छन् राजनैतिक अधिकारका कुराहरू त्यसकै आर्थिक क्षेत्रमा पनि चाहिँ नि सुरुमा फ्युडलिज्मलाई चाहिँ नि जो चाहिँ जो सामन्तवादी व्यवस्था समाप्त गर्ने काम पनि नेपाली काङ्ग्रेसले सुरु गरेको हो पछि अलिकति यो अर्थतन्त्रलाई चाहिँ आधुनिक बनाउन आधुनिक बनाउनुपर्छ अर्थतन्त्रलाई आधुनिक बनाउनुपर्छ आधुनिक अनि त्यस कारण उधार अर्थनीति अप्नाउनु पर्छ त्यसमा हरेक क्षेत्र निजी क्षेत्र पनि गैर सरकारी क्षेत्र पनि विदेशी पुँजी पनि स्वदेशी पुँजी पनि वृद्धि गर्ने सहकारी क्षेत्रलाई पनि विस्तार गर्ने गैर सरकारी क्षेत्रलाई पनि विस्तार गर्ने अब हरेक तहको यसरी गर्ने भन्ने त्यो पनि चाहिँ नेपाली काङ्ग्रेसको नीति हो अब त्यसलाई चाहिँ नि अहिले सबै पार्टीहरूले स्वीकार गरेर चाहिँ नि अगाडि बढेको छन् त्यस नेपाली काङ्ग्रेसको नीतिहरू चाहिँ नि भनेको राजनीतिक क्षेत्रको कुरो होस् अथवा आर्थिक क्षेत्रको कुरो होस् अथवा सामाजिक क्षेत्रको होस् त्यसलाई चाहिँ नै अब त्यो चाहिँ नै उचित हो र त्यसलाई चाहिँ नै अरूले पनि चाहिँ स्वीकार गरेको अवस्था छ अवस्था छ तपाईँले सही ठाउँमा मलाई ल्याइ पुऱ्याउनु भयो तपाईँले अर्थतन्त्रको कुरा गरिरहँदाखेरि तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहँदै पटक पटक अर्थमन्त्रीका रूपमा कार्यभार सम्हालिरहँदाखेरि नियन्त्रित अर्थव्यवस्थालाई खुला अर्थव्यवस्थामा परिणत गरेर आ, खुला अर्थतन्त्र उधार अर्थनीतिको प्रारम्भकर्ता सूत्रधारका रूपमा पनि तपाईँलाई चिन्छन् मानिसहरूले त्यसको जस त्यसको अपजस दुवैको भागी पनि तपाईँ हुनुहुन्छ त्यो हिसाबले तपाईँले सुरु गर्नुभएको वा तपाईँको टिमले सुरु गरेको त्यो अर्थनीति आजको सरकारले र यसभन्दा अगाडिको सरकारहरूले हेर्ने हो भने नेपाल कुन अर्थनीति अनुसार चलेको देख्नुहुन्छ होइन त्यो त के भने चाहिँ हामीले हाम्रो यो भने राष्ट्रको विकासको लागि राष्ट्रको राष्ट्रिय उन्नतिको लागि लगानी वृद्धि गर्नुपर्छ अनि लगानी वृद्धि गर्ने मात्रै होइन लगानीलाई दक्षतापूर्ण चाहिँ नै ढङ्गले चाहिँ नै कार्वान्वयन गर्नुपर्छ त्यसका चाहिँ विभिन्न प्रकारका नयाँ किसिमका चाहिँ नि टेक्नोलोजी चाहिँ ल्याउनु पर्थ्यो नयाँ किसिमको टेक्नोलोजी पनि चाहिन्छ अब त्यसको लागि चाहिँ के भने सरकारले मात्रै चाहिँ नि अब चाहिँ नि यो आर्थिक गतिविधि चलाएर सम्भव हुँदैन हुँ। सरकारका चाहिँ नि दक्षतापूर्ण ढङ्गले चाहिँ नि नेपालमा पनि अत्यन्त सरकार अत्यन्त अध्यक्षतापूर्ण ढङ्गले चाहिँ नि आर्थिक गतिविधिहरू चलाएको अन्य विभिन्न मुलुकहरूमा पनि चाहिँ सरकारले भन्दाखेरि चाहिँ नि निजी क्षेत्रले पनि चाहिँ नि अब लगानीहरू चाहिँ नि एकदम बढेको छ दक्षतापूर्ण ढङ्गले चाहिँ नि अब कार्वान्वयन हुन्छ त्यस कारण प्रतिफल पनि राम्रो हुन्छ यो देखिसकेपछि लगानी वृद्धि गर्नको लागि सरकारको अतिरिक्त सरकारले लगानी गर्नुपर्ने उपयुक्त ठाउँमा सरकारले लगानी गर्ने त्यस्तै गरेर चाहिँ खास गरेर अब चाहिँ टेक्नोलोजीको लागि

कतिपय गतिविधिहरूमा चाहिँ निजी क्षेत्रको लगानी पनि आवश्यक पर्ने ठाउँमा निजी क्षेत्रलाई नै प्रोत्साहन गर्ने कतिपय सहकारी क्षेत्रलाई आवश्यक भएको ठाउँमा सहकारी क्षेत्रलाई पनि आजको स्थितिमा गैर सहकारी क्षेत्रलाई पनि चाहिँ चाहिने ठाउँमा गैर सरकारी क्षेत्र प्रोत्साहन गर्ने यो नीति चाहिँ नै नेपाली काङ्ग्रेसले नै चाहिँ दुई हजार अडचालिस सालपछि चाहिँ नि अगाडि बढाएको हो त्यस बखतमा कतिपय दलहरूले चाहिँ नि यो नीतिलाई चाहिँ नै आलोचना पनि गरेको थिए तर पछि बाट यो नीति सफल भएका कारणले चाहिँ नि अन्य दलले पनि यसलाई चाहिँ नि अब त्यसैलाई स्वीकार गरेर चाहिँ नि अगाडि बढेको छ सारा संसारभरि नै यही भइराखेको छ अब कम्युनिस्ट मुलुकहरूमा पनि चाहिँ नि अब राष्ट्रियकरण हुन्थ्यो हरेक चिज होइन करन, अब तपाईँको चाहिँ नै उत्पादनका साधनहरू चाहिँ सामाजिकरण राष्ट्रियकरण हुने हुन्थ्यो ती मुलुकहरूमा पनि चाहिँ नि अब दक्षतापूर्ण काम नभएको हुनाले चाहिँ नि अब निजी क्षेत्रलाई प्रोत्साहन गर्ने काम चाहिँ नि अब कम्युनिस्ट जस्तो मुलुकमा पनि चाहिँ नि चिन जस्तो मुलुकमा पनि रुस जस्तो मुलुकमा पनि अन्य मुलुकहरूमा पनि चाहिँ नि बढेको त्यस्तै गरेर चाहिँ समाजवादको घोषणा गर्ने कतिपय मुलुकहरूले पनि चाहिँ नि अनि निजी क्षेत्रको चाहिँ नि लगानी आवश्यक पर्छ समाजवादी लक्ष्य हासिल गर्न पनि अब निजी क्षेत्रको विस्तार भइसकेपछि चाहिँ निजी क्षेत्रले शोषण नगर्नको लागि शोषण रोक्न निजी क्षेत्रको शोषण रोक्नको लागि नीति नियम कानुन चाहिँ नि कडाइका साथ गर्ने डाइरेक्सन चाहिँ सरकारले चाहिँ नि गर्नुपर्छ नीति नियमहरू चाहिँ नियमित गर्नु चाहिँ उनीहरूले गर्नुपर्छ र साथसाथै चाहिँ नै अनि सरकारले गर्नुपर्ने ठाउँमा चाहिँ अनि ती ती मुलुकहरूमा पनि अनि गर्दाखेरि चाहिँ नि राजस्वको वृद्धि हुन्छ राष्ट्रको आमदानी वृद्धि हुन्छ राष्ट्रको आमदानी वृद्धि हुन्छ राजस्व वृद्धि भइसकेपछि चाहिँ नि अनि गरिबी ए निवारणको लागि चाहिँ नि सरकारले लगानी गर्न सक्छ तल्लो वर्गको जीवनस्तर उठाउन सक् सक्छ <laughs> र त्यस्तै गरेर चाहिँ नि धेरै लगानी भइसकेपछि रोजगारीका अवसरहरू सिर्जना हुन सक्छन् र चाहिँ नि कारण चाहिँ नि यो आवश्यक यो अवधारणाको कुरा भयो आज तपाईँ बाहिर बसेर हेरिरहँदाखेरि मन्त्रालयले आफ्नो ढङ्गले चलाइरहेको त होला तपाईँ कस्तो देख्नुहुन्छ अर्थतन्त्रको चित्र चाहिँ कस्तो छ अर्थतन्त्रको चित्र त हेर्नुहोस् विगतमा अपनाइएका नीतिले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ नै नेपालको अर्थतन्त्र पनि सुधार भएको छ ओभर टाइम म त के भन्छु भने खास गरेर चाहिँ नि दुई हजार छयालिस सालको चाहिँ नै राजनैतिक परिवर्तनपछि खास गरेर राजनैतिक परिवर्तनपछि जुन नीति अप्नाइयो त्यही नीतिले गर्दाखेरि सामाजिक क्षेत्रमा चाहिँ पनि चाहिँ धेरै सुधारहरू भएको छ गरिबी निवारण पनि भएको छ अनि तपाईँको राष्ट्रिय चाहिँ नै जिडिपी कुल घाँस त उत्पादन पनि बढेको छ चाहिँ नि तल्लो भरेको जीवनस्तर पनि उठाए उठेको छ शिक्षा स्वास्थ्य क्षेत्र पूर्वाधारका क्षेत्रहरू लगायत हरेक क्षेत्रमा चाहिँ विस्तार भएको छ भएको छ तर हालसालै चाहिँ नि केही वर्ष अगाडि चाहिँ नि केही के कमजोरीहरू पनि देखिएका छन् केही केही hmm. प्रगतिहरू पनि भएको छ केही कमजोरीहरू पनि भएको छ केही कमजोरीहरू पनि भएको छ अब सरकारले बजेटहरू प्रेजेन्टेसन गर्दाखेरि अनावश्यक रूपमा चाहिँ नि एकदम बजेटलाई विस्तारित गरेर ठुलो बनाउने खर्च गर्नै नसक्ने जति खर्च गरे भएको छ त्यसलाई चाहिँ नि दक्षतापूर्ण ढङ्गले खर्च गरेको खर्च पनि छैन प्रशासनिक क्षमता पनि कमजोर भएको छ सुशासनको पनि अभाव देखिन्छ राष्ट्रिय ऋण पनि एकदमै बढेको छ पहिला राष्ट्रिय ऋण घटाउने काम चाहिँ नै जिडिपीको तपाईँ अर्थतन्त्रको चित्र खास राम्रो छैन यो त्यति राम्रो भइराखेको छैन पछिल्लो समय अब अर्थतन्त्रका कतिपय पक्षहरूलाई चाहिँ केही सुधार भए पनि चाहिँ कतिपय पक्षहरू केही कमजोरीहरू भएका के छन् डिफेक्टहरू भएका दे छन् क्याटेगोरी भनौँ न जस्तो देखे, आर्थिक उदारीकरणका नाममा तपाईँहरूले सुरु गर्नुभएको निजी क्षेत्रलाई प्रोत्साहन दिने लगायतका कुराहरूले गर्दा आज पुँजी मुठीभर मानिसहरूको हातबाट के नागरिकको हिस्सेदारीमा पुगेको छ होइन निजी क्षेत्रलाई प्रोत्साहन गर्ने त विगतका सरकारहरूले पनि गरेकै छन् निजी क्षेत्रको लगानी पनि केही मात्रामा वृद्धि भएको छ चा। तर चाहिँ नि अब विभिन्न कारणले गर्दाखेरि समस्या पनि भएको छ चा। एउटा चाहिँ नै के भने तपाईँको यो अहिलेको यो कोरोना सङ्क्रमणले गर्दाखेरि पनि आर्थिक गतिविधिहरू धेरै बिग्रेको छ र सरकारले लिएका कतिपय कदमहरू जस्तो चाहिँ नि बजेटलाई अनावश्यक रूपमा ठुलो बनाउने प्रशासनमा बढी खर्च गर्ने प्रशासनिक क्षेत्रमा बढी खर्च गर्ने वितरणवादीमा बढी खर्च गर्ने पुँजीको लगानी, लगानी, लगानी गर थुला थुला हला हला कम गर्ने अनि जहाँ लगानी भएको छ त्यो पनि दक्षतापूर्ण ढङ्गले चाहिँ नि लगानी भएको छैन जसले गर्दाखेरि प्रतिफल अत्यन्त कम आउँछ अनि योजनाका नाममा ठुला ठुला योजनाहरूका हल्ला खल्ला प्रचारात्मक मात्रै गर्ने अनि चाहिँ जो चालु योजनाहरूलाई चाँडो से चाँडो सम्पन्न पर्ने चाहिँ नि त्यो चाहिँ नि काम भइराखेका छैन अनि समयमा काम नहुने दक्षतापूर्ण काम नहुने गर्दाखेरि चाहिँ नि हरेक चाहिने लगानीका चाहिने तपाईँको चाहिँ अब त्यो चाहिँ नि बढेको छ अनुमानभन्दा डबल तेबर चौबरसम्म चाहिँ नि कस्ट बढेको छ समयमा सम्पन्न पनि नहुने अनि त्यसको चाहिँ लगानी पनि अत्यन्त बढाउनु पर्ने प्रतिफल अत्यन्त कम हुने यी यस्ता समस्याहरू चाहिँ नि विभिन्न यस्ता समस्याहरू देखिएका छन् फेरि अहिले त तिन तहको सरकार छ त्यस यो सङ्घीय सरकार सङ्घीय संविधान बनेपछि तिन तहको सरकार छ त्यो तह अनुसार चाहिँ नि अब प्रत्येक तहको चाहिँ नि कार्यक्षमता पनि बढाउनु पऱ्यो संविधानले दिएका जो जो म्यान्डेट छ प्रत्येक तहको सरकारलाई त्यसलाई राम्रोसँग कार्यान्वयन गर्नको लागि त्यसको चाहिँ नि चाहिँ संस्थागत क्षमता चाहिँ नि राम्रोसँग बढाउनु पर्यो सबैको लागि नेतृत्व पनि सबल क्षमतावान विज्ञ नेतृत्व त चाहिने होला विज्ञ नेतृत्व मात्रै होइन चाहिने एउटा विज्ञ नेतृत्व पनि चाहिन्छ क्षमता पनि चाहिन्छ अब संस्थालाई चाहिँ बलियो पनि बनाउनुपर्छ र त्यसलाई चाहिँ नि फेरि चाहिँ दुई तिन तहको बिचमा दोहोरोपन र चाहिँ नि एकदम त्यो गर्नु हुँदैन एकले अर्कालाई हस्तक्षेप गर्नु हुँदैन अब पहिला चाहिँ नि के भने विगत दुई तिन वर्ष अगाडि चाहिँ नि अब जुन सरकारको तिन चार तिन वर्षमा सरकार थियो तो त्यो स्थानीय तहको सरकार त्यस प्रदेश तहको सरकारले केन्द्रले चाहिँ नि अत्यधिक केन्द्रीकरण गरिएको छ हस्तक्षेप गरेको छ चा भनेर चाहिँ विभिन्न क्षेत्रमा चाहिँ नै अब धेरै आलोचनाहरू पनि भएका छन् त्यसले गर्दाखेरि चाहिँ नै यो भएको छ चाहिँ तपाईँको चाहिँ जुन क्षेत्रमा जसको अधिक माने चाहिँ म्यान्डेट हो त्यही अनुसार काम गर्न पाएको छैन भन्ने चाहिँ धेरै गुनासोहरू भएको छ अधिकार पाएअनुसार स्थानीय तहले र प्रदेशले प्रदेश सरकारहरूले प्रदेश आफ्नो काम गर्न पाएनन् सङ्घले पहिले जस्तै हस्तक्षेप गरिराख्यो केन्द्रीकृत तरिकाले सरकार चलाउने काम अनावश्यक रूपले हस्तक्षेप अब यो गएको त्यो अध्यादेशबाट आएको बजेटमा घोषणा पनि कतिपय प्रदेश त्यो प्रदेश सरकारले गर्ने काम पनि स्थानीय सरकारले गर्ने काम पनि केन्द्रले चाहिँ नै घोषणा गरिराख घोषणा गरिराखेका छ अब त्यो त्यो हुनुहुन्न चाहिँ नै फेरि अर्को चाहिँ एउटा विकृति के पनि छ भने पहिले एउटै मात्रै सरकार हुँदाखेरि सङ्घीय सरकार बन्नुभन्दा अगाडि केन्द्रीय सरकारले स्थानीय तहका कार्यक्रमहरू पनि केन्द्रीय बजेटमा घोषणा गरेको हुन्थ्यो अब यो तिन तहको सरकार भएपछि कि त पहिले केन्द्रले सुरु गरेको आफैले समाप्त गरिदिनु पऱ्यो सम्पन्न गरिदिनु पऱ्यो आफूले सम्पन्न नगर्ने हो भने पनि चाहिँ नि अब विभिन्न तहको सरकारलाई स्थानीय तहका कार्यक्रमहरूलाई चाहिँ नि स्थानीय तहमा जुन तहले कार्य माने त्यसलाई कारण विधिवत रूपमा हस्तान्तरण गर्नु पऱ्यो कतिपयलाई प्रदेश तहमा हस्तान्तरण गर्नु पऱ्यो तर त्यसरी हस्तान्तरण पनि भएको छैन जसले गर्दाखेरि ती त्यस्ता आयोजनाहरू चाहिँ नि अहिले चाहिँ नै अजकल्टु अवस्थामा बसेका छन् किनभने चाहिँ नि विधिवत रूपमा हस्तान्तरित पनि भएको छैन भएको छैन अनि केन्द्रले पनि आफूले गरेको छैन भनेपछि कतिपय ठाउँमा चाहिँ नि प्रदेश तहले पनि अलिअलि काम गरेका छन् कतिपय ठाउँमा चाहिँ स्थानीय तहले पनि गरेका छन् कतिपय ठाउँमा गरेका छैनन् त्यस कारण अजकल्टु अवस्थामा चाहिँ नि यस्ता धेरै आयोजनाहरू छन् त्यसकारण चाहिँ नि एउटा तह अनुसार चाहिँ नि अब केन्द्रीय सरकारले चाहिँ नि आफूले सम्पन्न नगर्ने अवस्थामा तहअनुसार विधिवत रूपमा चाहिँ नि हस्तान्तरण गरेर चाहिँ नि त्यसको लागि रकम पनि चाहिँ नि हस्तान्तरण गरिदिनु पर्थ्यो अब अहिले सरकारले संसदको अधिवेशन आह्वान गरेका छ यो संसदलाई निकै महत्त्वका साथ किन पनि हेरिएको छ भने यसले अरू एजेन्डाहरू सँगसँगै विशेष गरी दुईवटा एजेन्डाहरूलाई कसरी अगाडि बढाउँछ भन्ने विषयमा चासोका साथ हेरिएको छ एउटा अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेट र अर्को बहुचर्चित र कतिपय सवालमा विवादित पनि एमसिसी सम्झौतालाई कसरी अगाडि बढाउँछ भन्ने विषयमा बजेटको सन्दर्भ जोड्छु नै तर त्योभन्दा अगाडि एमसिसी के गर्नुपर्छ सरकारले होइन एमसिसीको बारेमा हेर्नुहोस् चाहिने अब एमसिसी सहयोगको लागि चाहिँ नै जो चाहिँ नै अब जो सम्झौता सरकारले गरिसकेको छ mm -hmm. आजभन्दा चाहिँ तपाईँको अब चार वर्ष अगाडि नै चाहिँ नै नेपाल सरकार र चाहिँ नि अमेरिकाको एमसिसीको बिचमा हस्ताक्षर भइसकेको सम्झौता भइसकेको छ त्यसलाई चाहिँ नै अब एमसिसीको सहयोग प्राप्त गर्ने संसारभरिका सबै मुलुकहरूले चाहिँ नि आफ्नो संसदबाट चाहिँ नि त्यो सम्झौतालाई पारित गर्नुपर्ने चाहिँ नि व्यवस्था छ अरू मुलुकहरूले सबैले संसदले पा पारित गरेका छन् नेपालमा पनि संसदले नै पारित गर्नुपर्थ्यो समय नै चाहिँ नि संसदले चाहिँ नि अनुमोदन गर्नुपर्थ्यो अहिलेसम्म अनुमोदन भएको छैन अब खास गरेर नेपाल कम्युनिस्ट पार्टीमा विगतमा चाहिँ नि आन्तरिक चाहिँ नै विवादले गर्दाखेरि चाहिँ त्यो संसदमा प्रस्ताव हुन सकेन अब चाहिँ चाँडो नै संसदमा प्रस्ताव गरेर चाहिँ नि यो एमसिसी को चाहिँ नि सम्झौतालाई चाहिँ नि अधिकां अधि अविलम्ब अधि, चाँडो चाहिँ नि यसलाई अनुमोदन गरिनुपर्छ जुन चाहिँ नि राष्ट्रको हितमा छ डक्टर मत संसदमा प्रस्ताव गरेर सर्लकै यतिकै पास गर्ने हो संसदमा सम्छद्ण प्रस्ताव गरेर पास गर्ने त हो किनभने सरकारले त पहिलाको यसमा केही संशोधन आवश्यक छैन होइन संशोधन चाहिँ नि मेरो विचारमा केही पनि केही पनि आवश्यकता छ आवश्यक छैन जे जति चाहिँ नि त्यहाँ व्यवस्था भएको छ त्यो विधिवत रूपमै भएको छ संसारका अरू चाहिँ नि करिब पचास मुलुकहरूले चाहिँ नि एमसिसी सहयोग प्राप्त गरेका छन् कम्प्याक्ट एग्रिमेन्ट गरेका छन् उनीहरूले सबैले संसदले पास गरेको छ अब त्यो नेपालमा पनि त्यसलाई चाहिँ संसदले पास गर्नुपर्छ त्यसलाई संशोधन गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेकै छैन अब कतिपय आलोचकहरूले चाहिँ गलत ढङ्गले आलोचना गरेका छन् भ्रममा परेकाले भ्रममा सायद यो घर घरमा भइरहेको एमसिसीका बारेमा उठाइएका प्रश्नहरू पनि सुन्नुभएको होला सरकारले हालसालै अमेरिकामा पठाएको एघारवटा र अरू सहायक प्रश्नहरू पनि तपाईँले पढ्नुभएको होला यो प्रश्नहरूको जवाफ नदिइकन संसदमा सर्लगै कुनै पनि संशोधन नगरीकन पास गर्ने अनुमोदन गर्ने होइन मैले त के भनेको थिएँ भने पहिला चाहिँ नि यो विधि हामीले चाहिँ नि यो सम्झौता सरकारले पहिला निर्णय गरिसकेको सम्झौता हो क्याबिनेटले नै पास गरिसकेको छ जमानामा हाम्रो चाहिँ नि कानुन मन्त्रालयले पनि त्यसलाई सहमति दिइसकेको हो त्यो नेपालको हितमा हो संसारका अरू मुलुकहरूले पनि त्यसलाई पारित गरेको छन् त्यसमा गलत केही पनि छैन त्यस त्यसलाई पारित नै गर्नुपर्छ पारित नै गर्नुपर्छ अनि जुन जुन विषय उठाएर चाहिँ नि आलोचना गरेका छन् मैले एक एक जुन जुन विषयमा चाहिँ नि अब आलोचना भएको छ यसलाई त्यसलाई चाहिँ नि मैले चाहिँ नि एक्सप्ले यो चाहिँ ठिक होइन चाहिँ भनेर भनेको त्यस कारण मलाई मलाई कम्प्लिट गर्नु त त्यसकारण चाहिँ नि अब कतिपय अझ भ्रममा छन् भने भ्रममा भएका चाहिँ नि कतिपय चाहिँ नि गलत ढङ्गले अर्थ लगाएका कतिपय अब त्यसका व्यवस्थाहरू कतिपय नियमहरूलाई चाहिँ नि भ्रमात्मक रूपमा चाहिँ नि अर्थ लगाएर चाहिँ आलोचना गरेका छन् त्यसको बारेमा स्पष्टीकरण चाहिँ नि माग्न सरकारले स्पष्टीकरण माग्न सक्छ भनेर भनेको छु मैले भने त्यसकारण त्यसकारण अहिले चाहिँ नि स्पष्टीकरण पनि चाहिँ नि माग्नलाई चाहिँ सरकारले पठाएको छ अरे त्यस कारण त्यसलाई उनीहरूले स्पष्ट बनाइदिन्छन् स्पष्टीकरण दिन्छन् त्यसपछि पास गर्न चाहिँ नि सजिलो हुन्छ तपाईँले कान्तिपुरमा एउटै लामै आलेख पनि लेख्नु भएको छ तर त्यसमा एउटा कुरा तपाईँले उल्लेख गर्नुभएको छैन सार्क मुलुकमध्ये एउटा देश श्रीलङ्काबाट एमसिसी फर्किनुपर्ने अवस्था भयो त्यो बारेमा चाहिँ तपाईँले छुनु भएन किन यो कुरो होइन एमसिसी उनीहरूलाई नपाएको चाहिँ नि उनीहरूको आन्तरिक विवादले गर्दाखेरि अमेरिकासँग चित्त नबुझेर होइन योजना त चाहिँ नि अब अब श्रीलङ्काकै एक्सपर्टहरूले चाहिँ नि योजना छानेको हुन् योजना कृषि सम्बन्धी योजना हो कृषि सम्बन्धी जमिनहरू चाहिँ नै स्थानीय जनताहरूबाट लिएर त्यहाँ के के कार्यक्रम सुरु गर्नुपर्ने रहेछ mm -hmm. तर चाहिँ स्थानीय जनताले चाहिँ नि यो चाहिँ नि जमिनहरू चाहिँ हामी बेच्न चाहँदैन हामीलाई नै चाहन्छ चाहिँ हामी चाहिँ नि यो सरकारलाई दिन चाहँदैनौँ भनेर चाहिँ स्थानीय जनताहरूले विरोध गरेपछि अब यो योजना यो चाहिँ नि हामी कार्यान्वयन नगर्ने भएर त्यस कारण एमसिसीको mm सहयोग -hmm. चाहिएन भनेर चाहिँ उसले भनेको त्यस कारण चाहिँ नि अमेरिकासँग चाहिँ नि विरोध गरेर होइन होला होला श्रीलङ्काको कुरा एउटा कुरा भयो विश्वका उना पचासवटा देशमा कार्यान्वयनको विभिन्न चरणमा एमसिसी छ तर त्यसमध्येमा पनि केही देशहरूमा यो फेल भएको स्थिति पनि छ जसले अफ्रिकी मुलुकहरूको कुरा गर्ने हो भने मादागस्थमा कुसम्म भएको छ एमसिसीका कारण तपाईँले मालिकको कुरा सुन्नुभएको होला घानाको कुरा सुन्नुभएको होला जहाँ किसानको जमिन किनेर बहुद्देश्य कम्पनीहरूलाई बेचिएको छ फेरि किसानहरूले त्यहाँबाट महँगो मूल्यमा जग्गा फिर्ता गर्नु परेको छ कतिपयमा किसानहरूले जग्गाको स्वामित्व गुमाएका छन् यी उदाहरणहरूलाई हामीले अनदेखा गर्न मिल्छ यो मात्रै होइन अरू थुप्रै प्रश्न राम्रोसँग यो, यो राम्रोसँग तपाईँले बुझ्नुहोस् गलत अर्थ लाउनु होइन अब योजना छान्या त आफैले हो नि नेपालले पनि चाहिँ छानेको नेपालकै विज्ञहरूले छानेको हो नेपाल सरकारले पनि सहमति दिएको हो विदेशीले छानेको योजना होइन त्यस कारण चाहिँ जस्तो भूमि भ चाहिँ तपाईँको चाहिँ जस्तो कृषिको कुराहरू चाहिँ कृषिको चाहिँ आयोजनाहरूमा एमसिसी अन्तर्गत छ भने पनि त्यो त आफैले निर्माण गरेको हो अब त्यहाँ गल्ती भयो भने चाहिँ आफ्नै गल्ती हो उसको गल्ती होइन योजना त आफैले गरे आफैले चाहिँ छानबिन गरेको हो यो चाहिँ जस्तो अहिले नेपालको एमसिसी अन्तर्गतको चाहिँ जुन आयोजना हामीले ट्रान्समिसन लाइन चार सय उज गर्ने क्यापासिटीको चाहिँ अब के अरे को चाहिँ नै अब तिन सय बिस लामो ट्रान्समिसन लाइन त्यत्रो पावरफुल ट्रान्स हाई hmm. लेभल ट्रान्समिसन लाइन uh, uh, इन्डियाको गोरखपुरसम्म चाहिँ पुर्याउने छ चा। जसले गर्दाखेरि नेपालमा अब दुई चार वर्षपछि त नेपालको चाहिँ पावरको चाहिँ हाइड्रो पावरको चाहिँ नि तपाईँको उत्पादन पनि निकै बढ्छ त्यसले hmm. गर्दाखेरि हामीले चाहिँ नै विदेशमा चाहिँ नै ठुलोसँग ठुलो मात्रामा चाहिँ हामी बिक्री गर्न सक्छौँ त्यसलाई एक्सपोर्ट गर्न सक्छौँ गर्न सक्छौँ त्यसकै लागि चाहिँ नै त्यो गरिएको हो त्यो गरिएको हो त्यसकै सडकको सुविधाहरू सुधार गर्ने त्यो नेपालले आफैले चाहिँ नै त्यही त यही यही परियोजनालाई पनि जुन परियोजनाको परियो तपाईँले कुरा गर्नुभयो गोरखपुरसम्म पुग्ने प्रसारण लाइन नै पनि नेपालको भन्दा ज्यादा अमेरिकाको प्राथमिकतामा पर्यो भन्ने भ्रम हो वा यो संशय किन उत्पन्न यो यो पनि गलत हो यो पनि गलत अर्थ हो अमेरिकाको प्राथमिकता होइन नेपालकै मास्टर प्लान हो त्यो त नेपालको चाहिँ जो चाहिँ क्रि यो ट्रान्समिसन लाइन सम्बन्धी मास्टर प्लान अन्तर्गत नै त्यो हो त्यो नेपालको मास्टर प्लानको चाहिँ नि एक हिस्सालाई चाहिँ अमेरिकाले समर्थन, गर, समर्थन गरे समर्थन गरेको हो अब गोरखपुरसम्म चाहिँ नि अन्तर्देशीय ट्रान्समिसन लाइन बनाउनको लागि नेपालले पहिले नै ने चाहिँ नि भारतसँग चाहिँ एउटा सम्झौता गरिसकेको छ सम्झौता गरिसकेको छ किनभने चाहिँ नि अब गोरखपुर मात्रै होइन यतातिरबाट पनि चाहिँ तपाईँको मध्य यो नेपालबाट पनि पूर्वतिरबाट पनि उतातिर उनीहरूको चाहिँ ट्रा अन्तर्देशीय ट्रान्समिसन लाइन बनाएको छ किनभने चाहिँ नि अहिले त हिन्दुस्तानबाट पनि हामीलाई चाहिँ ठुलो मात्रामा चाहिँ नि विद्युत खरिद गर्नुपर्छ आयात गर्नुपर्छ त्यस्तै अब भविष्यमा चाहिँ नि हाम्रो चाहिँ विद्युतको उत्पादन निकै बढेपछि चाहिँ हामी निर्यात गर्न सक्छौँ त्यस कारण ट्रान्समिसन लाइनको आवश्यक आवश्यक पर्छ यसलाई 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 अलिक सजिलोसँग त्यसलाई तर त्यो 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 कार्यक्रम आयोजना चाहिँ हामीले आफैले चाहिँ नि छानेको आफैले तयार पारेको हो केही प्रश्नहरू सरकारले नै पनि अमेरिकालाई सोध्नुपर्ने स्थिति भयो आफू प्रश्न नभएर हो वा जनतालाई प्रश्न पारिदिनका लागि हो ती प्रश्नहरूका बारेमा पनि तपाईँसँग सोध्छु संक्षेपमा अपेक्षा गर्छु प्रश्न उत्तरकै शैलीमा हामी जाउँ ती एघारवटा प्रश्नहरूमध्ये केही प्रश्नहरू मूलभूत प्रश्नहरू भन्नु यो अमेरिकाले निस्वार्थ सहयोगको रूपमा दिन लागेको गरी भएको सम्झौता नै हो के अमेरिकाको यसमा कुनै स्वार्थ छैन भनेर हामीले ग्यारेन्टी लिन सक्छौँ अमेरिकाको के के स्वार्थ छ अरे हेर्नुहोस् त मलाई त यो त मेरो अलिकति ब्याकग्राउन्ड पनि तपाईँलाई बताइदिन्छु मैले पहिला अन्त पनि भनेको छु अब सन् दुई हजारमा आजभन्दा एक्काइस वर्ष अगाडि संयुक्त राष्ट्रसङ्घको महासभाले मिलिनियम डेभलपमेन्ट गोल्ड्सहरू पास गरेको छ होइन गरिबीलाई समाप्त गर्ने रोगलाई समाप्त गर्ने भोकलाई समाप्त गर्ने त्यस के अब लैङ्गिक न समानता कायम गर्ने अब त्यस्तै गरे पूर्वाधारको विकास गर्ने लगायतका चाहिँ नि गरिबी निवारण गर्ने आर्थिक विकास गर्ने इत्यादि चाहिँ नि आठवटा चाहिँ नि मिलिनियम डेभलपमेन्ट गोल्सको घोषणा घोषणा गरेको थियो घोषणा गरिसकेपछि चाहिँ नि त्यो घोषणाको साथसाथै चाहिँ नि त्यसको लागि चाहिँ नि अब गरिब मुलुकहरूलाई चाहिँ नि विकासोन्मुख मुलुकहरूलाई धनी मुलुकहरूबाट चाहिँ नि सहयोग थप गर्नुपर्छ डेभलपमेन्ट पार्टनर इकोनोमिक डेभलपमेन्ट पार्टनरसिप पनि चाहिन्छ भन्ने इम्फेसिस पनि गरिएको थियो त्यो गरिएपछि चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन संयुक्त राष्ट्रसङ्घकै आयोजनामा अन्तर्राष्ट्रिय चाहिने अब आर्थिक चाहिने विकास सँग सम्बन्धित सं, सं, इन्टरनेसनल डेभलपमेन्ट फाइनान्स चाहिने चाहिँ यो कन्फरेन्स भएको थियो मेक्सिको एउटा मे, मे, सहरमा मे, मेक्सिको सहरमा नेपालबाट प्रतिनिधित्व गरेर चाहिँ नि मैले आ, मैले चाहिँ प्रतिनिधित्व गरेको थिएँ अब त्यसमा चाहिँ नै विश्वका धेरै राष्ट्र अध्यक्षहरू सरकार प्रमुखहरू युएनका प्रमुखहरू वर्ल्ड ब्याङ्कका प्रमुख आइएमएफका प्रमुखहरू सबै आएका थिए दुई सय जति तपाईँको चाहिँ मन्त्रीहरू नै थिए त्यही बैठकमा त्यही सम्मेलनमा त्यही सम्मेलनमा उसले मोन्टेरे भन्ने सहर मेक्सिको मोन्टेरे भन्ने सहरमा सम्मेलनमा अमेरिकाको राष्ट्रपतिले के भन्यो भने चाहिँ नि यो लक्ष्यहरू हासिल गर्नको लागि चाहिँ नि हामीले पनि मिलिनियम च्यालेन्ज एकाउन्ट्स मार्फत अब विकासोन्मुख मुलुकहरूलाई चाहिँ नि अब वर्षमा पाँच अरब डलर थप सहायता दिन्छौँ जसले गर्दाखेरि अब अमेरिकाले चाहिँ नि संयुक्त राष्ट्र अमेरिकाले विदेशलाई दिने आर्थिक सहयोग पचास प्रतिशत वृद्धि हुन्छ भनेर चाहिँ घोषणा गरेका सरकारले त्यो घोषणा त्यो घोषणा गरेपछि चाहिँ नि अनि एम मिलिनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी चाहिँ नि कानुन अमेरिकाले बनाएर त्यही कानुन अन्तर्गत चाहिँ नि वैदेशिक सहायता प्रदान गर्न दुई दुई पक्षीय दुई देश दुई देशीय यो चाहिँ विभिन्न बायोट्रल चाहिँ सहयोग प्रदान गर्नको लागि चाहिँ नि मिलिनियम च्यालेन्ज कर्पोरेसनको संस्था चाहिँ नि अब अमेरिकाले निर्माण गर्यो त्यही मार्फत चाहिँ नि यी सी आवश्य यी अरू चाहिँ व्यवस्था भएका मुलुकहरूलाई सहयोग दिने जहाँ लोकतान्त्रिक व्यवस्था छ जहाँ मानव अधिकार छन् जहाँ राजनैतिक अधिकार छन् जहाँ राजनी आर्थिक स्वतन्त्रता छ जहाँ चाहिँ नि गरिबी निवारणका लक्ष्यहरू छन् र जहाँ मानवीय विकासको लागि चाहिँ नि प्राथमिकता दिएको छ शिक्षा स्वास्थ्य क्षेत्रमा लगानी गर्ने चाहिँ नि इन्डिकेटर्सहरू इन्डिके इन्डेक्सहरू इंडिके, इन्डिकेटरहरू पनि राम्रो छन् त्यस्ता मुलुकहरूलाई सहयोग गर्ने चाहिँ नि बायोट्रल सहयोग गर्ने भनेर चाहिँ नि नेपाल अब विश्वका विभिन्न मुलुकहरूलाई उनीहरूले सहयोग दिन थालेको हो तर नि आलोचकहरूले के भनिरहेका छन् भने यो आइपिएस मार्फत छ भनेर भनिरहेका छन् त्यसलाई प्रश्नको रूपमा सरकारले पनि सोधेको छ यसमा भ्रम वा संशय वा शङ्का केले पनि बल दियो भने जस्तो बारम्बार अमेरिकी प्रतिनिधिहरूले अमेरिकामा वा नेपालमा आउँदाखेरि यो आइपिएस अन्तर्गत छ भनेर सार्वजनिक अभिव्यक्ति दिनु र आइपिएसकै प्रतिवेदनले पनि जस्तो सन् दुई हजार अठारमा डिसेम्बरमा आइपिएसमा सामेल भएको इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्टको पृष्ठ अडतिसमा यो आइपिएस अन्तर्गत हो भन्ने इन्डिकेट गरेर छ छ अर्को एउटा लेखिएको यसलाई यसलाई कसरी बुझ्ने यसलाई चाहिँ बुझ्नु पऱ्यो मैले पनि भन्दैछु आइपिएसका चाहिँ नि विभिन्न चाहिँ नि कम्पोनेन्टहरू छन् जस्तो चाहिँ नि एउटा चाहिँ नि के छ भने चाहिँ नि अब यो मिलिट्री एलायन्स पनि छ सेक्युरिटीसँग सम्बन्धित पनि छ अब शासन पद्धतिसँग पनि छ अनि आर्थिक विकास पनि चाहिँ नि यो इन्डो पेसिफिकका कन्ट्रीहरूको आर्थिक विकास होस् आर्थिक समुन्नति होस् समुन्नतिको लक्ष्य पनि छ भनेर चाहिँ उनीहरूले यो स्ट्राटेजी बनाएको हो mm त्यसै -hmm. कारण चाहिँ नि अब चाहिँ नि अब चाहिँ यहाँ आलोचना गर्नेहरूले त्यो आइपिएसकै चाहिँ अङ्ग भएको हुनाले चाहिँ नि अमेरिकाको सेना चाहिँ नि नेपालमा आउँछ अमेरिकाको सेना नेपालमा आउँछ मिलिट्री एलायन्स हुन्छ चाहिँ नि अमेरिकाको सेनासँग mm -hmm. चाहिँ अमेरिकासँग मिलिट्री एलायन्स हुन्छ त्यो आपत्तिजनक हाम्रो चाहिँ नि अब तपाईँको चाहिँ नि विदेश नीति नन एलाइनमेन्ट फरेन पोलिसीको खिलाफमा चाहिँ नि यो हुन्छ भनेर भन्या छन् अब म चाहिँ के भन्छु भने चाहिँ नि त्यसले अब अमेरिकाबाट आएको एकजना चाहिँ नि परराष्ट्र मन्त्रालयको कर्मचारीले चाहिँ नि के भन्यो भने, भने चाहिँ नि अब आ, यो इन्डो पेसिफिक चाहिँ नै स्ट्राटेजीमा चाहिँ नि आर्थिक विकास गर्ने पनि हो त्यो आर्थिक विकासकै सन्दर्भमा चाहिँ नि अब हाम्रो एमसिसीको सहयोग प्रधान पनि गर्छौँ भनेर चाहिँ उसले भनेको हो त्यस कारण अब परराष्ट्र नीतिमा चाहिँ विभिन्न पक्षहरू हुन्छन् आर्थिक पक्ष पनि हुन्छ चाहिँ तपाईँको विभिन्न पक्षहरूको चाहिँ अब अब यो मिलिट्री अलायन्स सम्बन्धी पक्ष पनि सुरक्षा पक्ष पनि मैले चाहिँ नि मैले त्यो भन्छ भने यो एमसिसी भन्ने चाहिँ नि यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हुँदै होइन हुँदै होइन अब इन्डो पेसिफिक स्ट्राटेजीमा नै आर्थिक विकासका कुराहरू छ भने कति कतिपयले अब हाम्रो नीति पनि यस्तै छ भनेर चाहिँ भन्यो होला अब त यो दुवैलाई त जोड्नु चाहिँ नि बिल्कुलै गलत हो एमसिसी अन्तर्गत प्राप्त जो सहयोग हो त्यो सहयोग चाहिँ नै के भने सहयोग भने आर्थिक विकासको लागि मात्रै हो र एमसिसीको अब सम्बन्धी चाहिँ नै अमेरिकाले निर्णय गरेको चाहिँ नि दुई हजार चार सालमा हो दुई हजार चार सालमा हो जहाँ कि यो चाहिँ नि अब तपाईँको इन्डो पेसिफिक स्ट्राटेजी भनेको दुई हजार अठार सालमा हो नेपालले त्यो भन्दा अगाडि नै 2017 सालमै चाहिँ नि कम्प्याक्ट एग्रीमेन्ट गरेको 2011 सालमा त्यसको प्रारम्भिक चाहिँ नि एग्रीमेन्ट गरेको थ्रेसहोल्ड एग्रीमेन्ट 2011 सालमै गरेको त्यसकारण चाहिँ नि इंडो-पेसिफिक रणनीतिसँग यसको केही सम्बन्ध छदै छैन किनभने चाहिँ नि यसबाट चाहिँ नि कोही मिलिट्री एलायन्स हुँदा पनि हुँदैन त्यसमा चाहिँ नि अब सुरक्षा सम्बन्धी कुनै पनि एलायन्स हुँदै हुँदैन त्यस कारण चाहिँ नि यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्नु चाहिँ नि बिल्कुलै गलत आइपिएसको रिपोर्टलाई चाहिँ गलत भन्ने त आइपिएसको रिपोर्टलाई चाहिँ गलत भन्ने त आइपिएसको रिपोर्टमा के इन्डो एमसिसी भनिएको छ र हामीले चाहिँ आइपिएसमा चाहिँ के भने मिलिट्री एलायन्सका कुराहरू पनि केही मुलुकहरूसँग होलान् त्यो उनीहरूको कुरो हो हामीसँग चाहिँ त्यो हुँदै हुने हामी त्यसको लागि तयार पनि छैनौँ र हाम्रो सम्झौतामा आइपिए एमसिसीको सम्झौतामा चाहिँ नि यसको कुनै पनि व्यवस्था छँदै छैन आर्मीसँग कुनै पनि सम्बन्ध हुँदैन एमसिसीको सहयोगमा उसले चाहिँ नै एमसिसीको त्यो तपाईँको सम्झौता नै भनेको छ एमसिसी अन्तर्गत गएको चाहिँ जो रकमहरू चाहिँ खर्च भएको छ चा। त्यसमा चाहिँ नै चाहिँ अरे मिलिट्रीको तालिमको लागि मिलिट्री चाहिँ गतिविधिको लागि इत्यादिको लागि कहीँ पनि खर्च गर्न सकिँदैन भनेर चाहिँ त्यसलाई व्यवस्था गरेको छ तपाईँले पढेको सम्झौता तपाईँ यति डिफेन्ड गर्दै हुनुहुन्छ त्यो ठिक छ नेपालको पक्षमा छ भन्दै हुनुहुन्छ तपाईँले पनि त्यही सम्झौता पढ्या के मान्छे हरेक दिन सडकमा उत्रिएर विरोध गरिरहेका छन् आलोचना गरिरहेका छन् तिनले पनि त्यही सम्झौता पढ्या उनीहरूले नबुझ्या कि तपाईँले नबुझ्या त होइन त्यो गलत हो कि अहिले जसरी आलोचना गरिराखेका छन् त्यो बिल्कुलै भ्रमात्मक हुन् जानकारी नभएर हो जानकारी नभएर हो जानकारी आ, जा, त्यो जानकारी नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले नै गरेको सम्झौता हो त्यो सम्झौताका बारेमा जनतालाई सार्वजनिक रूपमा सजिलोसँग बुझ्ने गरी बताउने जिम्मेवारी राम्रोसँग तपाईँले पनि नेपाली काङ्ग्रेसको सरकार मात्रै होइन त्यस वखतमा माओवादी पनि संलग्न थियो अब कर्मचारीहरूले राम्रोसँग अध्ययन गर्छन् यो राजनैतिक रूपमा मात्रै निर्णय भएको होइन विधिवत रूपमा चाहिँ नि प्रशासनबाट पनि चाहिँ नि गएर चाहिँ नि क्लियर भएको जति पनि त्यहाँ व्यवस्थाहरू छन् त्यो नेपालको अहितमा केही पनि छैन त्यसको मिलिट्रीको सँग सम्बन्ध केही पनि छैन अब जति पनि कतिपय नियमहरू त्यसमा नियमहरू छन् त्यो नियमअनुसार नै त्यो चाहिँ तपाईँको त्यो परियोजना कार्वान्वयन हुन्छ विदेशी विदेशी संस्थासँग जो पनि हामीले सहयोग प्राप्त गर्छौँ त्यो सहयोग प्राप्त गर्ने चाहिँ नि आयोज त्यो सहयोगको आयोजनाहरूमा चाहिँ नियमहरू त्यही योजनामा तोकिया हुन्छ त्यही विदेशीहरूसँग सम्झौतामा तोक्या हुन्छ त्यसै गरेर चाहिँ नि यो एमसिसीको आयोजना कार्यान्वयन गर्नको लागि पनि त्यही सम्झौतामा छ त्यो सम्झौता चाहिँ नि नेपालको कानुन अनुसार नै हुन् हुनुपर्छ भन्ने छैन अरू आर्थिक सहायता पनि नेपालकै नेपाल कानु कानु ने? बर्खिलाप नेपालको संविधानमाथि बर्खिलाप कानुनभन्दा माथि हुने सम्झौताहरू पनि हामीले मान्नुपर्ने हो हुन्नु तपाईँले चाहिँ नै राम्रोसँग बुझ्नुपर्ने नेपालको कानुन अनुरूप नै हुनुपर्छ भन्ने छैन किनभने हामीले विदेशबाट विश्व ब्याङ्कबाट पाएको सहयोग अथवा एसियाली विकास ब्याङ्कबाट पाएको अन्य मुलुकहरूबाट पाएको सहयोगमा पनि नेपालकै कानुन अन्तर्गत नै त्यो आयोजना कार्यान्वयन हुन्छ चा भन्ने छैन जस्तो एमसिसीको कारण चाहिँ नै के भने चाहिँ नि एमसिसीमा चाहिँ नै जति पनि प्रोक्युरमेन्टको कुरो छ कर्मचारीहरूको चाहिँ नि रिक्रुटमेन्टको कुरोहरू छ त्यसलाई ओपन कम्पिटिटिभ चाहिँ नि ओपन कम्पिटिसनको आधारमा हुनु हुनुपर्छ जस्तो अरू मुलुकहरूले चाहिँ नि जो आर्थिक सहायता दिन्छन् नि अनुदान दिन्छन् भने अनुदानबाट प्राप्त गर्ने सहायता चाहिँ उही उही त्यही मुलुकको सामानहरू चाहिँ नि ल्याउने व्यवस्था हुन्छ त्यही मुलुकहरूको सामानहरू पर्ने व्यवस्था हुन्छ तर अमेरिकाले चाहिँ त्यो एमसिसीले चाहिँ के व्यवस्था छ भने चाहिँ अनुदान अन्तर्गत चाहिँ नै अनुदान त्यो आयोजनामा चाहिँ जुन अनुदान छ त्यो रकम खर्च गर्नको लागि चाहिँ नि त्यो सामानहरू खरिद गर्नको लागि ठेक्कापट्टा दिनको लागि ओपन कम्पिटिसन गर्ने ग्लोबल्ली ओपन कम्पिटिसन गर्ने कुनै पनि विदेशको कम्पनीबाट चाहिँ नि त्यसलाई रिक्रुट चाहिँ नि छान्न सकिन्छ जसले सबैभन्दा राम्रो प्रस्ताव ल्याउँछ जसले सबैभन्दा उपयुक्त प्रस्ताव ल्याउँछ चा, त्यसलाई सुन्न न सुन्नु सुन्नु राम्रो सुन्नुहोस् मैले अनि त्यसलाई चाहिँ नि नेपालकै चाहिँ नि एमसिए अफिस नेपालकै एमसिए अफिस नेपालले नै ने खोलेको एमसिए अफिस त्यो चाहिँ कतिपयलाई भ्रम के छ भने त्यो त एमसिसीको अफिस भन्नु ठानेछ एमसिए नेपाल भनेको नेपालकै तपाईँको चाहिने अब कानुन अन्तर्गत तपाईँको विकास समिति ऐन अन्तर्गत निर्माण भएको अब अर्थ मन्त्रालयको अर्थ मन्त्रालयको सचिव त्यसको अध्यक्ष हुन्छ अरू मन्त्रालयहरूका सह चाहिँ सहसचिवहरू चाहिँ नै सदस्यहरू हुन्छन् अरू मन्त्रालय र अरू सरकारले तोकेका ठाउँहरू अनि त्यही संस्थाले चाहिँ नि यो कार्यान्वयन गर्छ त्यो चाहिँ आयोजनाहरू चाहिँ नि सञ्चालन गर्ने कार्यान्वयन गर्ने अनुगमन गर्ने त्यही एमसिएले ये नै गर्छ र कर्मचारीहरू रिक्रुट गर्ने पनि त्यसैले गर्छ ओपन कम्पिटिसनको आधारमा ओपन कम्पिटिसनको आधारमा अरू मुलुकहरूबाट चाहिँ अनि त्यस्तै सामानहरू खरिद गर्ने ठेक्का पट्टा दिने पनि ओपन कम्पिटिसनको आधारमा अरू मुलुकहरूबाट कुनै अनुदान आएको त्यही मुलुकबाट ल्याउनु पर्ने नि त्यस कारण चाहिँ नि जुन जुन व्यवस्था यस्ता व्यवस्था छन् त्यो अत्यन्त नेपालको हितमा हितमा छ यो चाहिँ एउटा यो जिज्ञासा मात्रै हो यसलाई अन्यथा कृपया नलिदिनु होला सडकमा एमसिसीको विरोधमा उत्रिनेहरूका लागि पनि कसै कसैले फन्डिङ गरेको भन्ने हल्ला सुनिन्छ कि एमसिसीको पक्षमा बोल्नका लागि पनि कसैले फन्डिङ गरेको छ तपाईँले त्यस्तो देख्नु भएको छ त्यस्ता त्यस्ता झुटमुट कुराहरू कल्पना जो भ्रष्टाचार आफ आप, जसले आफूले चाहिँ लोभ लोभ लालच गर्छ पैसा लिएर मात्रै चाहिँ काम गर्छ अनि अरूले पनि चाहिँ नि पैसा लिएर चाहिँ बोल्या होला भनेर भन्छन् यस्ता गलत राष्ट्रको हितमा जसले चाहिँ नि बोलेको छ त्यो चाहिँ नि त्यो बिल्कुलै सही ढङ्गले चाहिँ त्यस्ता चाहिँ नि अब यो चाहिँ नि अब विरोध गरे पनि कसैले पैसा दिएर मिलो गरे भनेर भन्छन् संसदमा प्रवेश गर्दैछ यसले एमसिसीको पक्षमा चाहिँ नि जसले बोलेको छ त्यो राष्ट्रको हितलाई ध्यानमा राखेर चाहिँ नि देखेको छ ज्ञानका आधारमा बोलेको छ अब जसको खिलाफमा अहिले बोलिराखेका छन् उसले चाहिँ नि वैदेशिक सहायता को आधार कसरी हुन्छ कसरी वैदेशिक सम्झौता हुन्छ भन्ने कुरा अलिकति जानकारी नभएको पनि अलिकति भ्रमपूर्वक चाहिँ नै अनि राजनैतिक पूर्वाधारको आधारमा चाहिँ चाहिने, आधार चाहिने अब यो त चिनको खिलाफमा पो भएको हुनाले त्यस कारण विरोध गर्नुपर्छ भन्छन् चिनको खिलाफमा हुँदै होइन यो फेरि यो चाहिँ एमसिसी सम्झौतामा कुनै पनि त्यसको चाहिँ त्यस्तो पक्ष छैन जो कुनै पनि मुलुकको खिलाफमा छँदै छैन अब मैले त चाहिँ भन्ने गर्छु चाहिँ नि अब चिनको सबैभन्दा नजिकको छिमेकी राष्ट्र चाहिँ नै ऊ छ नि मङ्गोलिया Hmm. मङ्गोलियाले समेत चाहिँ नि एमसिसी सम्झौता गरेर चाहिँ नि फाइदा लिएको छ घमण्ड गरेको छ यसले त हाम्रो राष्ट्रियतालाई नै अलिअलि बलियो बनाएको छ भनेर बना अगाडि भन्छन् त्यसकारण चाहिँ नै कुनै पनि मुलुकको खिलाफमा चाहिँ नि अब एमसिसी छँदै छैन यो चिनको खिलाफमा पनि होइन चिनको चाहिँ नि वान बेल्ट एन्ड वान रोड चाहिँ नि अब जो चाहिँ इनिसिएटिभ छ चा, त्यसकै खिलाफमा भनेर चाहिँ एक थरी गलत ढङ्गले प्रचार गर्छन् त्यसको खिलाफमा यो हुँदै होइन नेपाल भने चाहिँ हामी आफ्नो राष्ट्रिय हितमा चाहिँ हामी अगाडि बढ्छौँ चिनसँग पनि राम्रो सम्बन्ध राख राख्ने नेपालको हितमा राष्ट्रिय हितमा जे राष्ट्रिय हितमा जुन कुरो छ त्यसकै आधारमा चाहिँ नि चिनसँग पनि चाहिँ नि हामी सम्बन्ध राख्ने संसदबाट एमसिसी अनुमोदन गर्ने तयारीमा लागेको छ तर गठबन्धनभित्रका दलहरू यसमा सहमत छैनन् अल्मलिएका छन् बहुमत कहाँबाट पुग्छ तपाईँ बताइदिनुहोस् तपाईँ त राजनीति मैले त के भने छु भने तपाईँको के भने पहिला यो एमसिसीको सम्झौता हुँदाखेरि चाहिँ नेपाली काङ्ग्रेस र माओवादीको एउटा संयुक्त सरकार थियो त्यही सरकारले पारित गरेको मेरो पनि सुन्नु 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 मेरो पनि सुन। सुन, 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 सुन। आशा के हो भने यो दुइटै सरकार अहिले प्रमुख त अहिले पार्टी दुइटै छन् पास गर्नुपर्ने भनेकोमा अब माओवादीहरू पनि चाहिँ नै अब कतिपयले भन्दैछन् चाहिँ यो सम्झौता चाहिँ संशोधन गर्नुपर्ने इत्यादि भने मैले भने सम्झौतालाई संशोधन गर्नुपर्ने छैन बरु कुनै पनि विचारमा चाहिँ नै अलिकति अब तपाईँहरूलाई चाहिँ भ्रम छ राम्रोसँग बुझिएको छैन भने स्पष्टीकरण चाहिन्छ भने चाहिँ स्पष्टीकरण मागे हुन्छ भनेर मैले पनि भने स्पष्टीकरण लिन सकिन्छ सम्झौता नै संशोधन गर्नुपर्ने जरुरी छैन अहिले सरकारले स्पष्टीकरण पनि मागेको छ स्पष्टीकरण चाहिँ त्यो एमसिसीले स्पष्टीकरण सही ढङ्गले नै दिन्छ त्यो सही ढङ्गले दिएपछि चाहिँ कसैलाई पनि आपत्ति हुँदैन त्यसको अतिरिक्त चाहिँ फेरि अहिले त विपक्षी दलमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले छन् एमाले त पहिले पनि चाहिँ एमालेको अध्यक्षले एमालेको सरकारले पनि यसलाई पास पारित गराउन खोजेको हो बिना संशोधन नै पारित गर्नुपर्छ भनेर अहिले चाहिँ केपी ओलीजीले पनि भनिरहनु भएको छ त्यस कारण चाहिँ मलाई यो पारित गर्नलाई चाहिँ भनेपछि भनेपछि नेपाली कङ्ग्रेसको खेल चाहिँ गठबन्धनभित्रका दलहरू नमाने पनि प्रतिपक्षी प्रतिपक्षी दललाई मनाएर एमालेसँग मिलेर चाहिँ पास गर्ने रहेछ होइन होइन सुन्नु न न यसमा चाहिँ मलाई पुरा विश्वास के छ चा भने चाहिँ अब स्पष्टीकरण मागेको छ स्पष्टीकरण चाहिँ नि प्राप्त भइसकेपछि चाहिँ सबैलाई चित्त बुझ्छ भने कुनै पनि चाहिँ अहिले ज जसलाई आशंका छ जसले चाहिँ यसको विरोध गरेका छन् उनीहरूलाई पनि चित्त बुझ्ने यो बिल्कुलै राष्ट्रिय आर्थिक हितको लागि चाहिँ भएको कार्यक्रम हो यसलाई चाहिँ अपोजिसन गर्नुपर्ने कुनै पनि चाहिँ कारण छँदै छैन ठिक छ जसलाई यसबारे भ्रम छ ज जसलाई यसबारे भ्रम छ आशङ्का छ त्यो स्पष्टीकरण पाइसकेपछि त्यो आशङ्का चाहिँ चा नि समाप्त हुन्छ भ्रम पनि समाप्त हुन्छ अन्तिम प्रश्न संसदबाट बजेट पारित गर्नुपर्नेछ वा त्यसकी बजेट ल्याउनु पर्नेछ एक एक खालको सम्भावना वा संशय के छ भने अब बजेट हलिडेमा जानुपर्छ कि त्यो ती स्थिति पो आउने हो कि भन्ने डर सर्वव्यापी छ यसलाई कसरी चिर्नु कस्तो होलिडेमा भने के भन्नुभएको बजेट होलिडे भन्ने हुँदैन यदि बजेट पास भएन भने खर्च प्रणाली कसरी चल्छ होइन बजेट त पास हुनुपर्छ नि बजेट त पास हुनुपर्छ नि खर्च हुनुपर्छ अब यो संसदमा अब विगतमा चाहिँ जो अध्यादेशबाट बजेट पेस गरेको हो त्यसको विस्थापन त्यसलाई विस्थापित गरेर चाहिँ नि प्रतिस्थापन गर्नको लागि नयाँ बजेट पेस गर्नुपर्छ कतिपय पे विगत बजेटमा राखिएका उचित चाहिँ कार्यक्रमहरू पनि त्यसलाई ते त्यसलाई पनि कायम हुन्छ कतिपय यसमा कमी कमजोरी भएकालाई चाहिँ सुधार गर्नुपर्छ चा। मैले त के भन्छु भने बजेटको आकार अनावश्यक रूपमा ठुलो बनाएको छ त्यो आकार सही ढङ्गले चाहिँ गर्नु पऱ्यो आन्तरिक आन्तरिक ऋण पनि निकै बढेको छ देशको राष्ट्रिय ऋण एकदमै बढेको छ मैले छ वर्ष पाँच वर्ष अगाडि अर्थमन्त्री छोड्दाखेरि चाहिँ नि जम्मा जिडिपीको पच्चिस प्रतिशत चाहिँ नै अब राष्ट्रिय ऋण थियो जिडिपीको पच्चिस प्रतिशत थियो अहिले चालिस प्रतिशत पुगिसक्यो त्यस कारण पर क्यापिटल चाहिँ नै नेसनल चाहिँ नै ने, सार्वजनिक ऋण चाहिँ त्यस बखतमा बिस बाइस हजार थियो अहिले चौन्न पचपन्न हजार पुगिसक्यो त्यस कारण चाहिँ नि जिडिपीको दुई पर्सेन्टभन्दा बढी आन्तरिक ऋण बढाउनु हुँदैन भन्ने चाहिँ नै अब एउटा नीति थियो अब अहिले चाहिँ पाँच प्रतिशत छ प्रतिशतसम्म पनि चाहिँ नि आन्तरिक ऋण बढाउँछौँ त्यस बखतमा छ पाँच वर्ष अगाडि चाहिँ नि जम्मा छ अरब जति छ खरब जतिको राष्ट्रिय ऋण थियो अहिले सोह्र सत्र खरब पुगिसक्यो त्यस कारण चाहिँ यो राष्ट्रिय ऋण बढाएर चाहिँ नै धेरै प्रशासनिक खर्च र वितरणवादी खर्च चाहिँ नि बढाउने गर्ने र चाहिँ पुँजीगत खर्च जहाँ भएको छ त्यसलाई पनि दक्षतापूर्ण ढङ्गले सही ढङ्गले चाहिँ खर्च गर्नुपऱ्यो सुशासन पनि बढाउनु पऱ्यो यी सबै यस्ता खालका कतिपय सुधारहरू चाहिँ नै गर्नुपर्छ र व्यवहारिक बजेट पास बनाउनुपर्छ चाहिँ खालि प्रचारात्मक ठुलो बनाएर प्रचारात्मक मात्रै गर्ने होइन चाहिँ नि कार्यान्वयन गर्न सकिने कार्यान्वयन क्षमतालाई चाहिँ पनि बढाउनुपर्छ आदि आदि विभिन्न यसमा अनि विभिन्न पक्षहरू छन् यस्ता सुधारहरू गरेर चाहिँ नि अब बजेट प्रेजेन्टेसन मेरो विचारमा हुन्छ हस् भन्नेलाई धेरै धेरै धन्यवाद मेरो पनि धन्यवाद